आर्य गुरु हाम्रो साथमा हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ। मेरो नमस्कार। आराम हुनुहुन्छ गुरु? सन्चै छु। नयाँ नेपालमा स्वागत छ। छु पनि छैन पनि। हजुर? सन्चो छ पनि छैन पनि। नयाँ नेपालमा यहाँलाई स्वागत छ। यहाँलाई धन्यवाद र समस्त नेपालीलाई धन्यवाद। अब नेपालले पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ। सुशीला कार्की हिजो बेलुका प्रधानमन्त्री बन्नुभयो आन्दोलनबाट। हजुर। 3 प्रमुख दलका नेताहरू विस्थापित भएका छन् अहिलेलाई हालसम्मलाई होइन? हजुर। कस्तो लागिरहेको छ सर? यो के हो, तपाईँलाई के लाग्छ? कर्मको फल हो? हामीले अस्ति कुरा गरेको थियौँ नि, यो जुनीको कर्मको फल यही जुनीमा भोग्नुपर्छ भनेको थियौँ नि, सम्झिनु भएको छ? एक्ज्याक्टली सम्झेको छु। हुनसक्छ, हेर्दै जाउँ, हुनसक्छ। के कर्मको फल जस्तो लाग्छ कि होइन पापको घडा भरेको हो कि के हो भन्नु त? कर्मको फल, पाप र धर्मको विश्लेषण भन्दा नि कर्मको फल। पैसा त अनि स्वर्गमा ब्याङ्क एकाउन्ट खोल्न नमिल्ने रहेछ है, घरमै राख्दो रहेछ? हजुर, घरमै राख्दो रहेछ। हेर्नुभयो तपाईँले? अलिअलि हेरेँ, थोरै थोरै। त्यही त, प्रचण्डको घरमा, आर्जुको घरमा पैसा जलेको खरानीको राख देखाउँदै थिए केटाहरूले होइन? हजुर। त्यत्रो पैसाले चाहिँ गर्ने के होला है? तपाईँसँग त्यत्रो पैसा भइदिएको के गर्नुहुन्थ्यो? मैले द्याट्स अ गुड क्वेसन। के गर्न हुन्थ्यो होला भने योग र ध्यानमा समर्पित व्यक्तिहरू आउँछन् भने उहाँहरूलाई राष्ट्रको कल्याण, संसारको कल्याणको लागि शिक्षा दीक्षा कुनै विद्यालय सञ्चालन गर्ने या कुनै गुरुकुल खोल्ने या विश्वविद्यालय बनाउने, त्यस्तै त होला नि। अरू त किन आउन सक्ला र योजना? शिक्षा क्षेत्र सबैभन्दा म त शिक्षा क्षेत्र बलियो भयो भने समग्र सुदृढीकरण हुन्छ भन्ने मान्यता राख्दछु। अध्ययनका अनेक आयाम हुन्छ, सो अध्ययन मात्रै गर्ने स्थान भयो भने पनि राम्रो हुन्छ नि त। अनि त्यत्रो पैसा हुँदा पनि होइन मान्छेलाई नपुग्दो रहेछ है? मान्छेले चाङ्लाएर राख्दो रहेछ। पैसाप्रति मान्छेको मोह किन यति धेरै गुरु? पद पनि छ, पैसा पनि चाहिन्छ रहेछ नि त? नेताको गुरुहरूले राम्रोसँग शिक्षा दिनु भएन होला। मैले नेताको गुरुहरू पनि भनेको थिएँ नि हजुरलाई। को हो त नेताको गुरु भने? हुन्छन् होला, समयले निकाल्छन् होला। नेताका पनि मास्टर नेताहरू, ग्रान्ड डिजाइनरहरू समयले बिस्तारै फेरि हाम्रो भन्छौँ नि उत्खनन गरिएको भन्छ नि, कुनै मन्दिर थियो उत्खनन गरिएको, अनि कुनै भूभागलाई पत्ता लगाइयो होइन, यस्तो रहेछ। जस्तै त्यहाँ पैसा पनि त सुरुङभित्र रहेछ, के भन्यो नि होइन? त्यसरी नै अब कहीँ लुकेर बसेको गौड होला नि त। समयले ल्याउँछन् होला नेपाली जनताको माझ। तपाईँलाई यो जुन परिवर्तन भयो नि, यो परिवर्तन कस्तो लाग्यो? ठिक लाग्यो? यो परिवर्तनले समग्र रूपमा पुरानो पार्टीगत हिसाब किताबहरू सम्पूर्ण चाहिँ सकेर नयाँ नेपाल, पूर्ण रूपमा नयाँ नेपाल र नयाँ नेपालीपन, नेपालीत्व लिएर आउन पर्ने हो। यो चाहिँ 100% भएको होइन, बट हाफ अ डन इज बेटर डन। हाफ अ डन इज बेटर डन मेरो लागि चाहिँ, मेरो धारणा छ। बेटर देन नथिङ होइन? बेटर देन नथिङ। एटलिस्ट वी कम टु दिस सिचुएसन, एटलिस्ट होइन। अब उहाँहरूलाई गर्वसाथ म यो पार्टी हुँ, म यो पार्टी हुँ भने त्यो गर्व त उहाँहरूको त्यो शान्त झुक्यो नि त होइन? अब ओलीकै कारण यो दिन आयो भन्छ नि, ओलीको दम्ब घमण्ड अहङ्कारले गर्दाखेरि यो दिन आयो भन्छन् होइन? तपाईँलाई के लाग्छ गुरु? शास्त्र सम्बन्ध पनि अति वर्जियत भन्छ नि त, अति गर्न हुँदैन भन्छ। अनि त्यो उहाँले त्यो अब अबोध ती बालबच्चामाथि गोली प्रहार गर्ने र अबोध नेपालीलाई होइन, अब 62-63को आन्दोलनभन्दा पनि बढी चाहिँ घाइते बनाउने, अझै पनि मृत्यु भइरहेको छ। कति अस्पतालमा होलान् होइन, मृत्युशैय्यामा होलान्। अनि यो सब देख्दाखेरि त उसको राजनीतिक अहङ्कार प्लस उहाँको राजनीतिक अहङ्कार पक्कै रूपमा देखियो नि त। उहाँको कर्मभोग हो र उहाँले आफूलाई आत्मआलोचना गरेर अझै पनि नेपाली जनताको सामु प्रायश्चित गरेर अगाडि आउनुपर्छ र स्वतन्त्र नागरिक बनेर राष्ट्रको सेवामा लाग्नुपर्छ।
अझै पनि उहाँ सुध्रिनै हो भने उहाँलाई मेरो निवेदन छ। हामीसँग जति पैसा, हामीसँग जस्तो पावर कसैसँग छैन, हामीसँग जस्तो सङ्गठन, हामीसँग जस्तो म्यान पावर कसैसँग छैन भन्थे होइन। तर फेरि जनता जागेको दिन त पैसा नि काम लाग्दो रहन्छ, पावर पनि काम लाग्दो रहन्छ, म्यान पावर पनि काम लाग्दो रहन्छ है। लाग्दैन। कथा एउटा थियो हजुर, यु जस्ट मेड मी रिमेम्बर होइन, मैले एउटा रेभोल्युसनको इन्डिया कन्क्वायर गर्छु भनेर आएको थियो, सायद ग्रिसबाट होला। मैले ठ्याक्कै नाम बिर्सेँ अहिले। यहाँलाई याद छ इन्डिया कन्क्वायर गर्छु भनेर आएको एलेक्जेन्डर द ग्रेट वारियर भन्ने। उहाँले चाहिँ उहाँलाई आमाले नगर भन्दा भन्दै नजाऊ भन्दै जबरजस्ती आउनु भएको अरे इन्डिया कन्क्वायर गर्छु भनेर। अनि आमाले भन्नुभएको थियो अरे कथामा होइन, कथामा सुनेअनुसार तिमी जान त जाऊ, गङ्गाको किनारमा एउटा साधु चाहिँ तपस्यामा बसेको हुन्छन्, ती साधुसँग आशीर्वाद लिएर आऊ है होइन, इन्डिया जान त जाऊ। अब तिमीले मानेनौ त्यसो भन्नुभयो अरे। अनि एलेक्जेन्डर आउनुभयो, इन्डियामा युद्ध गर्नुभयो। सो वाट ह्यापन लेटर, त्यहाँ आएपछि लेट्स मेक इट इन्ट्रेस्टिङ। सो उहाँले आफ्नो सेना पठाउनु भयो, आफ्नो सेना पठाइसकेपछि सेनाले गएर चाहिँ ती साधुलाई एलेक्जेन्डर भाटामा ल्याउनको लागि प्रयास गरे। सो तपाईँलाई एलेक्जेन्डर राजाले बोलाउनु भएको छ। उहाँ आफ्नो ध्यानमा यता हेरिस, यसरी आनन्दले मग्न भएर बस्यो। He did not care at all होइन, did not give a damn भन्छ नि होइन, someone did not give a damn, केही पनि केयरै गरेन होइन। सो देन आफ्टर उहाँले फेरि आफ्नो मन्त्रीलाई पठाउनु भयो, मेन मन्त्रीलाई। त्यो पनि फेरि एलेक्जेन्डरले पठाएको मन्त्रीलाई ती साधु बाबाले वास्ता गर्नु भएन। एलेक्जेन्डर आउनुभयो आफै चाहिँ, ए साधु होइन, यु डोन्ट नो मी, हु एम आई होइन, मलाई चिनेन को, आई एम द ग्रेट वारियर एलेक्जेन्डर, वी हेभ कन्क्वायर्ड द एन्टायर वर्ल्ड होइन। म तपाईँलाई निवेदन गर्दा आई इन्भाइटेड यु, इट डिडन्ट केम होइन भनेर उहाँले आफ्नो रिस देखाउनु भयो। अनि साधु बाबा मौनमा हुनुहुन्थ्यो। साधु बाबाले पोलाइटली मुस्कानसहित एन्सर दिनुभयो, ओहो तिमी त यस्तो विश्वविजयी एलेक्जेन्डर रहेछौ, म तिमीलाई एउटा क्वेसन सोध्छु राजन, के तिमीले मृत्युलाई जित्यौ, डिड यु वन द डेथ होइन। त्यो क्वेसन गरेपछि एलेक्जेन्डर चाहिँ नतमस्तक भयो अरे, शरणागत भयो अरे। अनि उहाँले बाबासँग प्रायश्चित गरे ती योगीसँग। अनि आफ्नो चाहिँ सिपाहीहरूलाई भने म मर्दाखेरि मेरो हात खुल्ला राखिदिनु, खुट्टा पनि खुल्ला राखिदिनु र मलाई चाहिँ हात खुट्टा खुल्ला देखाएर चाहिँ म मरेँ भने मलाई त्यसरी घर लैजानु होइन, मेरो आमा भाटा मेरो लास लिएर जानु भनेर उहाँले भने अरे। मैले सुनेको कथा है, किम्बदन्ती। अनि त्यो भनेपछि अनि एलेक्जेन्डरको मृत्यु भयो अरे। त्यही अनुसार चाहिँ एलेक्जेन्डर आफ्नो देश फर्किए। हामीले सानो कथाबाट सिक्न सक्छौँ, यही पाठ सिक्न सक्छौँ, मृत्युपछि हामी केही पनि लाँदैनौँ, हाम्रो कर्म मात्रै हो। हाम्रो हंस त उडेर गइहाल्छ, हाम्रो कर्म मात्रै हामीले क्यारी गर्छौँ। यस्तै होला सायद। अब हाम्रा राजनीतिज्ञहरूले सोच्नु पऱ्यो नि त, समग्र मनुष्यले अहिलेको अवस्थामा राजनीतिक व्यक्तिहरूले वास्तवमा त समस्त मनुष्यले नै सोच्नुपर्ने हो नि, मानव इतिहासले नै सिक्नुपर्ने पाठ हो। राजसंस्था फर्किन्छ भन्थ्यो अस्ति राति, के भयो गुरु, खै देश त अर्कै कोर्समा गयो त। यो अब देश अब मन्त्रीमण्डलको गठन हुने होला होइन, प्रणाली त्यही होला नि। अब के हुन्छ न, भोलिको दिनमा 60 महिनापछि सेरेमोनियल किङको कुरा आउने हो कि बेबी किङको कुरा आउने हो कि थाहै छैन नि त। अब कुन हिसाबले अगाडि बढ्छ भनेर चुनाव गराउने भनेर सुनेको छौँ हामीले होइन। म राजनीतिमा त्यति इन्भल्भमेन्ट भएको होइन, मैले सुनेको कुरा देखेको कुरा बोल्ने नै हो। म त्यसमा डिपली इन्भल्भ भएर लागेको त छैन। होइन, त्यही पनि अस्ति आउँछन् भन्थे होइन। अब यो भनौँ न आएको नयाँ परिवर्तनले अध्यात्मलाई थप मद्दत पुर्याउँछ कि होइन, नेपाललाई
आध्यात्मिक देश बनाउन थप मद्दत पुर्याउँछ कि यसले झन् चाहिँ नेपालको धर्म संस्कृतिको चाहिँ उ गर्छ? अनुशासनमा आयो भने त आध्यात्मिक साधना जहाँ जसरी पनि गर्न सक्यो नि। अध्यात्म त अनुशासन हो नि। सुशीला कार्कीजीले पनि अनुशासनको कुरा गरिरहनु भएको छ। मैले बिहान हेरेको थिएँ भ्युज उहाँको चाहिँ न्युजमा, उहाँले चाहिँ विधिको शासन नभएको भन्नुभयो। विधिको शासन भएपछि त अध्यात्मको सुरुवात भइहाल्यो नि। अध्यात्म भनेको के त? कुनै पनि प्राणीलाई हानि नगर्ने, आफ्नो आन्तरिक साधना के छ त्यो गर्ने। विधिको शासन हैन? विधिको शासन, विधिको शासन आखिर अध्यात्मकै कुरा त हो। प्रेम चाहिँ के हो गुरु? प्रेम प्रेम हो। तपाईँले प्रेम गर्नुभएको छ? प्रेम प्रेममय छ यो संसार। प्रेम गर्ने भन्ने हुन्छ र मलाई थाहा छैन प्रेम गर्ने के हो, कसलाई प्रेम गर्ने। परिभाषा चाहिँ के हो त तपाईँकोमा? शाब्दिक परिभाषा के हो त प्रेम? मैले भने त यहाँ प्रेम प्रेम हो। अनि त्यसको परिभाषा पनि हुन्छ होला नि? कलरलेस, अर्डरलेस, टेस्टलेस भन्छ नि होइन? त्यसो प्रेम र भगवान् एउटै हो? मैले पहिला पनि त्यही भने होला सायद। प्रेम प्रेम नै परमात्मा हो भने परमात्मा नै प्रेम हो। प्रेम नै परमात्मा हो। प्रेम र त्यस कारणले हामीले, मैले हजुरलाई भने त ओलीजीकै प्रसङ्ग गरौँ न, उहाँले प्रायश्चित गरेर नेपाली जनता सामु आउनुपर्छ भने यो प्रेमको भावना त हो नि होइन? ओलीजीलाई मार्नुपर्छ, सिद्ध्याउनुपर्छ, काट्नुपर्छ भनेको छैन नि मैले। प्रेमकै भाषा त हो। प्रायश्चित गरेर जनतासम्म आउनुपर्छ र जनतासँग सहकार्य गर्नुपर्छ। उहाँ पनि यो देशको नागरिक हुनुहुन्थ्यो, त्यसै कारणले फेरि र नागरिक हुनुहुन्छ र नागरिकै भएर रहनु पर्यो नि त। उहाँले नागरिक भएर बस्नु भनेर राजालाई, पूर्व राजा भनिन्छ नि अहिले ज्ञानेन्द्र सरकारलाई, उहाँले जुन भन्नुभयो उहाँहरूले, अब उहाँहरू पनि त्यही भएर बस्नु पर्यो नि त। नागरिक भएर बस्नु पर्यो, राजनीतिज्ञ भएर बस्नु भएन। अब पूर्व राजनीतिज्ञ त्यो अबोध बालबालिकाहरूको हत्या गरेको आरोपमा चाहिँ तत्काल पक्राउ गर्नुपर्छ भन्दैछन्। आदेश दिन त केपी ओली हुन् भनेर चाहिँ यहाँ मुद्दा दर्ता गर्नु पनि पुगिसक्यो भन्छ। कानुनले गर्नुपर्ने कुरा त कानुनी राजमा कानुनले गरि नै हाल्छ नि। कानुनले त हाम्रो देशमा मृत्युदण्डको कानुन छैन, मार्नुपर्छ भन्ने छैन होइन? विधि उहाँलाई पक्राउ गरे पनि, उहाँलाई कारागारमा राखे पनि उहाँको स्वतन्त्रता हुन्छ। उहाँले खान पाउनुहुन्छ, बस्न पाउनुहुन्छ, अध्ययन गर्न पाउनुहुन्छ। पहिला पनि उहाँले अध्ययन गर्नुभएको रहेछ नि त जेलभित्र, अझै अध्ययन गर्नुहुन्छ, अझै साधना गर्नुहुन्छ। उहाँले त भन्नुहुन्छ जेलभित्र बसेर अझै अध्ययन गर्नुहुन्छ, अझै गर्नुहुन्छ नि त। उहाँले आत्मविश्लेषण गर्नुहुन्छ नि त, गर्नु पर्यो नि। कहाँ म कमी कमजोरी भएँ भनेर। एक्ज्याक्टली, म कहाँनिर चुकेँ भनेर आत्मविश्लेषण गर्नु पर्यो, योग ध्यान गर्नु पर्यो। त्यही त बुढास पनि हुनुभयो अब त होइन? सरी, रिटायर्ड लाइफ पनि त। प्रचण्डजी, ओलीजी, उहाँहरू रिटायर्ड लाइफ त हो नि। बाहुनहरू चाहिँ किन बाठो हुने गुरु? त्यो ब्राह्मण भन्छ है, बाहुन भनेको मलाई थाहा भएन। ब्राह्मणको यो शाब्दिक अर्थ अर्कै छ। अब हड्डीले, जातले मात्रै ब्राह्मण नहोला होइन? अब कोही व्यक्ति बाठो होला, कोही व्यक्ति लाटो होला। प्रकृतिले अनेक प्रकारको चाहिँ चेतना भएका व्यक्तिहरू जन्माउनु भएको होला होइन? यसको विश्लेषण गर्ने। धर्मग्रन्थ बेसी पढ्ने भएर चाहिँ ब्राह्मणहरू अलि बाठो भएको हो? मलाई थाहा भएन के कारण त्यसले चाहिँ अलि बढी ज्ञानको कुरा दिने भएको हुनाले बाठो केलाई भन्ने मैले बुझिनँ होइन? अब त्यो बदमासी गर्नेलाई बाठो भन्नुहुन्छ भने अब बाठो त यस्तो हो नि, त्यो आन्दोलन हेर्नु, त्यो जेनजीको आन्दोलन भनेर बिचरा मर्नेहरूको यसो लिस्ट हेरेको सबैभन्दा धेरै त मधेसतिरका युवा रहेछन्, पश्चिमतिरका युवा छन् होइन? अनि ब्राह्मण थर भएका त अलिक कमै छन्। अनि अब सत्ता पाउने बेलामा त ब्राह्मणले नै पाए हेर्नुहोस्। कहाँ कुलमान घिसिङ, कहाँ तपाईँको हर्का साम्पाङलाई प्रधानमन्त्री बनाउँछन् यो देशमा होइन? त्यति पनि नबुझ्ने मान्छेहरू कस्तो अचम्मका मान्छे। पशुपतिनाथको देशमा अनि कहाँ तपाईँको गैर ब्राह्मणलाई चाहिँ सत्ता चलाउनु दिन्छन् होला त? यति पनि बुद्धि नभएको नेपालीहरू कस्तो है? त्यो मलाई थाहा भएन। जातीयताको हिसाबले जान भएन। मैले जातीयताको हिसाबले गएको हो त भने होइन? मैले भनेको सत्ता चलाउँदा पनि सत्ता आन्दोलनमा सबैभन्दा धेरै बाहिर आउने चाहिँ गैर ब्राह्मण थिए होइन? अब अहिले हो त्यस्तो भएको छ।
तपाईँ हेर्नुहोस् न फेसेस हेर्नु न त्यो आगो लाउनेहरू अब सब भकाभक पक्राउ पर्दैछन् होइन बेचारा। म त कुलमान घिसिङजीलाई पनि भावी प्रधानमन्त्री बन्न सक्ने ठुलो सम्भावना देखेको छु। म त देख्दिनँ। कसरी देख्नुहुन्छ तपाईँ? बरु कुलमान घिसिङ अहिले ऊर्जा मन्त्री चाहिँ बन्न सक्नुहुन्छ। बालेन्द्रजी चाहिँ ब्राह्मण कुलका होइनन् हजुरले भने अनुसारको होइन, ब्राह्मण कुलका होइन नि त। बालेन्द्रजीको पनि नाम आइरहेछ। अब भावी प्रधानमन्त्री को होला त त्यसो भए? होइन बालेन्द्रजीले त जनतामा टेस्ट भएर आउनु पर्यो नि। अहिले त बिचरा उनलाई अबको प्रधानमन्त्री ब्राह्मण कुलबाट आउलान् जस्तो लाग्दैन। अब यी हाम्रो आदरणीय आमाको स्वरूपमा जनतालाई सिलेक्सन गरेको होला। पूर्व न्यायाधीश भएको कारणले गर्दा, विधिको शासन राष्ट्रमा नभएको कारणले गर्दा, डेमोक्रेसी भन्ने मात्रै भएको र हुनेवाला डेमोक्रेसी नभएको कारणले यस्तो भएको होला प्रधानमन्त्रीको चयनमा। अनि फेरि चाहिँ महिला भएको कारणले गर्दा नारी शक्तिलाई सम्मान दिएर उहाँ आउनुभएको होला मेरो विचारमा चाहिँ, स्वतन्त्र विचार। त्यही पनि होइन। अब कतिपय मान्छेहरू सोच्दै थिए क्या अस्ति त्यहाँ कता तुलसीपुरतिरको हाम्रो दलित बहिनीहरू पुरै उफ्रिँदै हुनुहुन्थ्यो क्या, हाम्रो रिप्रेजेन्टेटिभ खोइ भन्नुहुन्थ्यो। बहिनी बाहुन हुनुपर्छ क्या, रिप्रेजेन्टेटिभ कहाँ हो र? तपाईँको त रिप्रेजेन्टेटिभ मन्त्री पनि बन्दैन भनेको उहाँले पत्याउनु भएन। अब बन्छन् त ल भन्नु न। अब मैले मेरो अनुभवमा, मेरो बुझाइमा होइन, हाम्रो गुरुङजी हुनुहुन्छ पढे लेखेको अलिकति, उहाँको पनि खुब जनतासँग चर्चा सुनिरहेकै छु। के अरे उपकुलपति हुनुभएको छ नि हाम्रो, के अरे उहाँ ब्राह्मण हुनुहुन्न होइन, के गुरुङ हुनुहुन्छ नि, जगमान गुरुङ। उहाँले पनि संस्कृत पढ्नु भएकै छ, जान्नु नै भएको छ होइन। उहाँ पनि विश्लेषकै भएर बाहिर आइरहनु भएको छ, समाजलाई थाहा नै छ। अनि तपाईँको चर्याको हिसाबले पनि अब चाहिँ तपाईँको काठमाडौँको उपासना गर्ने क्रममा विभिन्न शक्तिपीठको पुजारीहरू ब्राह्मणकै हड्डीको भन्ने पनि होइन। अब तपाईँको चाहिँ तपाईँको कर्माचार्य भनौँ ब्राह्मण पनि नेवार ब्राह्मण छन् होइन, विभिन्न क्याटेगोरिजहरू छन् नि त। अब नेवार ब्राह्मणले कहाँ श्राद्ध गर्न मिल्छ भने नेवार ब्राह्मणले तपाईँ घर आएर श्राद्ध गर्न मिल्छ? उहाँ आफ्नो कम्युनिटीमा त गरिरहनु भएको छ। हाम्रो घरमा त मिल्दैन नि कि मिल्छ होइन, भने आफ्नो कल्चर र कम्युनिटी अनुसार गरि नै रहनु भएको छ। हरेकको आफ्नो कल्चरल प्र्याक्टिस हुन्छ। हामी यतिखेर डिभिडेन्ट हिसाबले चाहिँ जातीय हिसाबले वर्गीकरण नगरौँ। वर्गीकरण गरे होइन मैले भनेको, तर त्यो रगत त हुन्छ नि सर। कहाँ अब प्योर ब्लड र होइन मिक्स्ड ब्लडमा फरक हुँदो रहेछ भन्नु। प्योर ब्लडमा इन्टेलिजेन्स पनि तपाईँको मिक्स भएरै आउँदो रहेछ। महान इन्टेलिजेन्स भगवान् श्रीकृष्ण उहाँ क्षत्रिय परिवारमा आउनुभयो नि प्रभु होइन। महान इन्टेलिजेन्स थर के हो र? बाबा सागर कसरी क्षेत्रीय त भनिन्छ नि। के थर हो उहाँको? के अरे के अरे यदुवंशी होइन र? हो यदुवंशी क्षेत्री त भनिन्छ नि उहाँलाई। रघुवंशी राम छेत्री भनिन्छ होइन। जब नारायण जति नारायण तत्त्व सबै भनौँ न चाहिँ तपाईँको क्षेत्री वंश त छ त। अब यसलाई कसरी भन्ने, इन्टेलिजेन्स नभएको भए। अनि के अरे त्यो परशुराम त कहाँ छेत्री हुन्छ, ब्राह्मण हुन् नि। अनि रामले परशुरामलाई शिक्षा दिए। त्यत्रो सबै छेत्रीहरू मारिसकेको पछाडि छेत्रीहरू त कोही बाँकी नै छैन नि। परशुरामले त सबै छेत्रीहरू मारेको होइन र? एउटा वामन अवतार चाहिँ भगवान् नारायणको जो 10 अवतार मध्ये वामन अवतार चाहिँ 10 अवतार मुख्यतः अवतारको कुरा गरौँ न। एउटा अवतार मात्रै ब्राह्मण अवतार देखिएको छ, अरू सबै क्षत्रिय अवतार नै देखिएको छ। 10 मुख्य 10 अवतारमा बोलाइरहनु भएको छ इन्टरभ्यू लिनको लागि। हजुर राम्रो कुरा। के अस्ति अनि पशुपति तोडफोड गरेर भन्छ नि सर, के हो यहाँ? मिसनरीहरूको पनि के घुसपेट छ अरे भने? हल्ला खल्ला होला, मैले देखिनँ, मेरो चाहिँ नजरमा आएन, मैले त्यो न्युजहरू देखिनँ। अब त्यो न्युज जुन राखिएको थियो सुनाइमा आएअनुसार बत्सलेश्वरीको जात्रामा त्यो जुन एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रियाको भिडियोलाई हालेर हल्ला गरेको, विम मचाएको भन्ने सुन्नमा आएको छ। त्यही त, त्यस्तो गऱ्यो भने त अनिखेरि सिङ्गो नेपाल जाग्दैन होला त? नेपाल शान्ति क्षेत्र हुनुपर्छ, शान्तिको देश हो। क्षत्रिय भगवान् बुद्ध, क्षत्रिय कुलमा जन्मिनु भएको भगवान् बुद्ध को? भगवान् गौतम बुद्ध क्षत्रिय कुल त भन्छ। कसरी क्षेत्रीय हो, के थरहरू उहाँको?
क्षेत्रीय नै भनिन्छ उहाँलाई चाहिँ सिद्धार्थ गौतम भने पनि उहाँलाई क्षेत्रीय नै भनिएको छ इतिहास। गौतम त अहिले बाहुनहरू क्षेत्रीहरू भन्छन् होइन, अब उनलाई शाक्यमुनि बुद्ध भन्छन्, शाक्य त अहिले फेरि नेवार हुन्छन्। त्यही त कसरी क्षेत्री क्षेत्रीय नै भन्छन् भन्न खोजेको ब्राह्मण कुलमा होइन भनेर भने तपाईँले अघि ब्राह्मणको कुरा गरे भएर होइन, जुन चाहिँ शरीरको ब्राह्मण भनौँ न, जो जातीय देशले अहिले विभाजन गरेको जातीय परम्परा अनुसारको कुरा गर्नुभयो नि त हजुरले होइन। कहिले कसले निर्माण गरे कि यो जातीय परम्परा चाहिँ कहिले कति अगाडिबाट सुरु भयो भनिन्छ नि त, कसको चाहिँ मल्लकालीन समयमा चाहिँ कर्मको आधारमा विभाजन गरिएको भनिएको भनिन्छ नि त इतिहास। कसको समयमा रे? मल्लकालीन समयमा, प्रताप मल्लकै समयमा हुनसक्छ इतिहासमा। गुरु अनि मृत्युलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? सहज रूपमा के हो मृत्यु हुने चाहिँ? अब प्रेम के हो शरीरमा भनेर सोध्ने होइन? शरीर छोड्ने आत्मा चाहिँ रहन्छ? रहन्छ। कहाँ जान्छ आत्मा? कुनै आत्मा यही पञ्चतत्वमा घुमिरहन्छन्, कुनै आत्मा परम तत्त्वमा गएर विलिन हुन्छ, सृष्टिका परम शक्तिहरूसँग मिल्छन्। तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ त आत्माहरूसँग? एउटा बोलिरहेको आत्मा अगाडि हुनुहुन्छ हजुर, कम्युनिकेट गरिरहेको छु यसलाई जीवात्मा भनिन्छ। नै त्यो भड्किरहेको आत्माहरू छ। यो मिस्टिसिजमका कुरा, अकल्टका कुराहरूतिर हामी नजाउँ, ध्यानको कुरा गरौँ, शान्तिको कुरा गरौँ। अनि त्यही त आत्मा हुन्छ भने त आत्माको पनि त केही अस्तित्व त हुन्छ होला नि त। प्रेजेन्स देखिन्छ, बुझिन्छ, महसुस हुन्छ। महसुस भने त इमेजिनेसन मात्रै होला नि त सर, परिकल्पना मात्रै होला। हेलुसिनेसन, इमेजिनेसन द्याट्स अ डिफ्रेन्ट म्याटर होइन। डाइरेक्टली तपाईँको कन्सियसनेसमा थाहा हुन्छ, कसरी थाहा ऊर्जाको फिल्डमा एनर्जीको भाइब्रेसन हुन्छ नि त, एनर्जीको भाइब्रेसन छ। ल अफ मोसन त हजुरले पढ्नु भएको होला नि, इनर्जी भएपछि भाइब्रेसन त भइहाल्ला ल अफ नि त। मोसन पढ्नु भएको छ नि त। सो अर्को सत्ता छ भने त्यसको भाइब्रेसन भइहाल्छ। पार्टी बिच त डिफ्रेन्ट पार्टी हुँदा भाइब्रेसन हुन्छ नि, त्यो त एनर्जीको कुरा भयो। यहाँ पार्टीमा त भाइब्रेसन हुँदो रहेछ, जातिमा त भाइब्रेसन हुँदो रहेछ, खानामा त भाइब्रेसन हुने रहेछ। भाइब्स आयो भन्छ नि अहिलेको युवाहरू, भाइब्स आउँदो रहेछ भने अब त्यो त एनर्जी हो। त्यहाँ त मास पनि भइहाल्छ एनर्जीमा त होइन, मास अफ मास भइहाल्छ। त्यहाँ लाइट भइहाल्छ, एनर्जीले डिस्टेन्स ट्राभल गरिहाल्छ होइन। त्यो यहाँ हुन्छ भने त्यहाँ पनि हुन्छ, त्यहाँ हुन्छ नि यहाँ पनि हुन्छ। अब के भन्न चाहनुहुन्छ त हाम्रो नयाँ प्रधानमन्त्रीज्यूलाई? शुभकामना, विधिको शासन गराउँछु भन्नुभएको छ। विधिको शासनमा राष्ट्रलाई लिएर आउनुहोस्। जगदीश्वरी गुहे कालीले, भगवान् पशुपतिनाथले पूर्ण रूपमा देशलाई शान्ति क्षेत्र बनाउनको लागि, समस्त नेपालीको विकासको लागि आशीर्वाद प्रदान गरौँ। तन्मे मनः शिव सङ्कल्पमस्तु। हस्, थ्याङ्क यू गुरु। धन्यवाद।